यो एउटा विन्ड जेनेरेटर बनाउने राम्रो तरिका हो, त्यसको लागि यी सबै देखाइएका सामानहरू तपाईँलाई चाहिन्छ। पहिला एउटा प्लास्टिकको सानो कप या फोटोको बट्टामा दुईतिर पुवाल बनाऊ, त्यो पुवालमा सानसानो काटेको प्लास्टिकको स्ट्रहरू घुसाऊ। त्यसपछि त्यसमा कपर तार 600 चोटि घुमाऊ, यो पातलो कपर तार चाहिन्छ ल। यसलाई 600 चोटि घुमाइसकेपछि ग्लुले बाइन्ड गरौँ। एउटा पेपर कप लिएर काटौँ। पेपर कप गोलाइ पहिल्यै भएको भएर पङ्खा बनाउन एकदमै सजिलो र राम्रो हुन्छ। त्यसलाई 7 टुक्रामा काटौँ। त्यसको साइडलाई पर्फोरेट गरौँ, साइडलाई ट्रिम गरौँ। अनि एउटा सानो बट्टाको त्यो ढकनमा गम लगाऊँ। गम लगाएर त्यो अघिको 7 फोमको टुक्रालाई जोडौँ, यसरी पङ्खा जस्तो बनाऊँ। साइकलको स्पोकको पिनलाई लियौँ र त्यो बिचमा राखौँ। अब यो पङ्खा तयार भयो। एउटा काठमा 4 किला राखौँ। तलपट्टि एउटा सिडीको सानो टुक्रा टाँसौँ। त्यो अघि बनाइएको प्लास्टिकबाट तलपट्टिको भाग काटौँ र काटेर यो जहाँ किला जोडिएको थियो त्यसमा गम लगाएर टाँसौँ। एउटा तार लिउँ, त्यो तारको एक अन्त्यतिर एउटा एलइडी जोडौँ। त्यो पङ्खाको पिनमा साइकलको स्पोक राखौँ र यसरी घुम्ने बनाऊ। त्यो स्पोकको तलपट्टि एउटा सकिसकेको पेनको रिफिललाई काटेर लिउँ। एउटा बिचमा रबर ब्यान्ड राखौँ र यसरी पछाडिपट्टि धकालौँ र त्यो पेनको रिफिललाई ठ्याक्क त्यो सिडीमा छुने गरेर मात्रै राखौँ। त्यो रबरमा दुईवटा शक्तिशाली चुम्बकहरू राखौँ। यो घुमाएपछि त्यो तारको जुन 600 घुमाइएको तारको अन्त्यमा टुप्पाहरूमा त्यो एलइडी जोडिएको तार जोडौँ। अब असेम्ब्ली तयार भयो। यति गर्दाखेरि अब यो राम्ररी घुमेर चल्न थाल्छ। एउटा पङ्खाको मुनि राखौँ, पङ्खाको हावाले हामीले बनाएको पङ्खा घुम्छ। त्यो घुम्दाखेरि इलेक्ट्रिसिटी बन्द छ, जसले गर्दाखेरि यो एलइडी चम्किने निभ्ने भइरहेको छ।